नेकपा एमाले संसदलाई बन्द बनाएर भाषा निर्माण गर्न खोजेको छैन हामीले सुनकाण्ड जुन दिनदेखि घटना घटेको छ त्यसै दिनदेखि यसको उच्चस्तरीय छानबिन हुनुपर्छ यो विषयमा यो तस्करहरूको चाहिँ मतलब ढोका बन्द गर्नुपर्छ देशमा सुशासन कायम इम गर्नु हुनुपर्छ भन्ने हामी माग गरेका गरेछौँ सरकार यसबाट किन भाग्न खोज्दैछ किन भागिरहेको छ आज बिस बाइस दिन भइसक्यो अनि बिचमा आएर सरकारले सिआइबीको नाममा चाहिँ फेरि चाहिँ डोल गोलमटोल मोटल पारेर चाहिँ पन्चाउन खोज्दैछ के गठबन्धन सरकार भनेको सधैँभरि तस्करी गर्न अथवा यस्तै गर्नका लागि मात्रै चाहिँ बनेको हामीलाई के कुरा थाहा छ भने हामीले माग गरेको हिजो पनि हामीले यो कुरा माग गरेका थियौँ अर्थ मन्त्रालयमा यस्तो भयो भनेर माग गर्दाखेरि एउटा मुसाले चाहिँ त्यो तार काट्यो भन्ने कुराले सबै झिसमिस पनि भएको थियो यस्तो हुँदैन हामीले कस्तो खालको राज्य व्यवस्था अपनाएको छौँ हामीले पारदर्शी राज्य सञ्चालन गर्ने राज्य व्यवस्था अप्नाएका छौँ जसको हामी तिनवटा सरकारको व्यवस्थापन गरेका छौँ तर हामी व्यवस्था त्यस्तो गर्ने तर राज्य सञ्चालन कसरी गर्ने भन्दा राज्य सञ्चालन भित्रभित्रै बाहिर जनतालाई मिठा कुरा चिप्ला कुरा चाहिँ मतलब भन्ने भित्रभित्रै जनतालाई चाहिँ मार्ने जनतालाई ठग्ने आज जनता चाहिँ एक गाछ खाना पाएको छैन एउटा रोजगारी पाएको छैन एक मुठी चामल हालेर दसजना परिवार त्यो मार खाएर बसेको छ तर नेताहरू भनेपछि ट्रकबाट सुन चाहिँ मतलब तस्करी गर्ने भित्राउने र त्यसमाथि छानबिन गरौँ भन्दाखेरि उदासीन बन्ने र त्यसपछि यो चाहिँ उसले गरिहाल्छ भने एउटा चाहिँ मतलब सिआइपीले आफ्नो चाहिँ गृहमन्त्रीमाथि कुनै शङ्का लाग्छ भने त्यसमा छानबिन गर्न सक्छ सभामुख अध्यक्षमा हुँदै एउटा चाहिँ अर्थमन्त्रीका पार्टीका स्वयं सांसदले भन्नुभएको छ अर्थमन्त्री जान साथ सचिवको सर्वा भयो अर्थ सचिवको भन्सारको अन्तर्राष्ट्र के अरे एयरपोर्ट भन्सारको चाहिँ डिजीको सर्व भयो किनभने त्यहाँ सेटिङ मिलाइदिएन त्यो सेटिङ मिलाएर चाहिँ त्यहाँ बदमासी हो भन्ने कुरा स्वयं सत्ता पक्षका सांसदले भनिरहनु भएको छ अनि त्यहाँको चाहिँ उसले मन्त्री स्वयं बहाल छ एउटा नैतिकताको कुनै आधार छैन उहाँहरूले कुनै जिम्मा लिनु न त्यसपछि हामीले त अझ उल्टै चाहिँ के भन्ने त्यहाँ तस्करी भएको छ कहाँ त्यहाँबाट छुटे पनि हामी त बाहिर गएको बाहिर त भाग नमिलेर चाहिँ समातिएको थियो